नमस्कार साथीहरू। आजको यो महत्त्वपूर्ण भिडियोमा हामी कुरा गर्दैछौँ 2022 सालदेखि लागू भएको नयाँ ड्राइभिङ लाइसेन्स नियमबारे, जसले लाइसेन्स ट्रायल दिनेलाई धेरै सजिलो बनाएको छ। तपाईँलाई ट्रायल दिनुहुन्छ भने यो जानकारी तपाईँको लागि निकै उपयोगी हुनेछ। नयाँ नियमहरूको के हो, म तपाईँहरूलाई पहिले स्टेप भन्छु। नेपाल सरकार अन्तर्गतको सडक यातायात व्यवस्था विभागले 2022 सालबाट नयाँ नियमहरू लागू गरेको छ। केही मुख्य बुँदाहरू यस्ता छन्, जसले ट्रायल फेल भए पनि पुनः आवेदन प्रक्रिया छिटो हुने, अब मोबाइल नम्बर र इमेलबाटै सूचना पाउने व्यवस्था, लाइसेन्स रिन्यू वा अपग्रेड गर्न अनलाइनबाटै प्राथमिकता। मैले भिडियो अलरेडी बनाइसकेको छु, त्यहाँ गएर चेक गर्नु। पुनः परीक्षा रिट्रायलको समय अवधि घटाइएको, महिला र असत्ताहरूको लागि विशेष व्यवस्था। र अर्को छ 2मा छ ट्रायल पास गर्ने सजिलो उपायहरू। ट्रायल ट्र्याकको अभ्यास कम्तीमा 7 दिन गर्नुहोस्। बाइक चलाउँदा घुमाउने बेलामा मिरर चेक वा ह्यान्ड सिग्नल नबिर्सिनुहोस्। जस्तै कार ट्रायलमा चाहिँ क्रोध र ब्रेकको सन्तुलन राम्रो राख्नुहोस्। ट्रायल फारम भर्ने बेलामा कुनै पनि गल्ती नगर्नुहोस्। जस्तै मोबाइलमा DOTM नेपाल वेबसाइट वा नागरिक एप प्रयोग गरेर ट्रायल समय हेर्नुहोस्। मैले स्क्रिनमा राखिदिन्छु। अर्को 3मा छ अनलाइन प्रणाली सुविधा। अब लाइसेन्स ट्रायलको सबै प्रक्रिया डिजिटल हुँदै गरिएको छ, तपाईँले बुझिहाल्नुभयो। जस्तै अब हेरेर वेबसाइट पनि राखिदिन्छु, त्यहाँनिर गएर अनलाइन फारम पनि भर्न सक्नुहुन्छ डाइरेक्ट तपाईँ गएर, अथवा डिस्क्रिप्सन राख्नु। ट्रायल समय अथवा रिट्रायल सूचना SMS वा इमेलमा आउनेछ। स्मार्ट लाइसेन्स ट्र्याक पनि अब अनलाइनबाटै सजिलै आउनेछ। मैले हेरेर माथि तपाईँहरूलाई भने जस्तै ट्रायल समय परिमाण रिट्रायलका लागि का सूचना SMS वा इमेलमा आउनेछन् भनेर। स्मार्ट लाइसेन्स ट्र्याकिङ पनि अब अनलाइनबाटै सजिलै। तपाईँको ट्रायल चाँडै पास होस् भन्ने हाम्रो शुभकामना छ। यस भिडियोमा दिएको जानकारी मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। 2022मा लागू भएको नयाँ नियमहरू ड्राइभिङ सम्बन्धी ट्रायलमा फेरिको स्कोरिङ सिस्टम भयो, रिट्रायलको समयावधि छुट्टो भयो। जस्तै अनलाइन फारम भर्दा नयाँ आवश्यक कागजातहरू भयो, त्यो तपाईँहरूले मैले भिडियो बनाइसकेको हेर्न सक्नुहुन्छ। जस्तै महिला र अशक्त व्यक्तिहरूको लागि विशेष सुविधा भयो। ट्रायल फेल भएमा रिएप्लाई भन्ने प्रक्रियामा सुधार भयो। स्मार्ट जस्तै लाइसेन्स ट्र्याकिङ प्रणाली अपडेट भयो। अब यो जस्तै अब ड्राइभिङ लाइसेन्स ट्रायल पास गर्ने सजिलो उपायहरू पनि छन्। जस्तै ट्रायल ट्र्याकको वास्तविक अभ्यास भयो, ट्र्याक भयो, स्लोप भयो, ETC भयो। बाइक ट्रायलमा सिग्नल भयो, मिरर भयो र ब्यालेन्सको ध्यान दिनु पऱ्यो। ब्यालेन्स राख्नु। कार ट्रायलमा क्रुज कन्ट्रोल र अब यी कुराहरू चाहिँ पार्किङहरू त्यो गर्नु पऱ्यो। अब तपाईँको निर्देशनअनुसार दिने बानी गरौँ। जस्तै कुनै ट्राफिकको निर्देशनअनुसार गर्नु पऱ्यो। अनावश्यक हतार नगर्ने र गम्भीर भएर ध्यान दिने। यति गऱ्यो भने तपाईँले सजिलै यी कुराहरू आफ्नो स्टेमिना गर्नु। जस्तै अनलाइन आवेदन प्रक्रिया भनेको, जस्तै मैले हेरेर वेबसाइट राखिदिनेछु, यसमा गएर तपाईँले नयाँ आवेदन रिन्यू अथवा प्रतिलिपि वा अपग्रेड सबै अनलाइनबाटै गर्न सकिन्छ। जस्तै KYC अपडेट अनिवार्य भयो। फोटो र हस्ताक्षर अनलाइनबाट अपलोड, जस्तै फोटो हस्ताक्षरहरू अनलाइन अपलोडहरू भए। मोबाइलमा OTP आधारित प्रमाणीकरण प्रणाली भयो। हामीले कुनै पनि वेबसाइटहरू खोल्दाखेरि जस्तै त्यो एउटा पार्ट हो। स्मार्ट लाइसेन्स ट्रायल गर्ने तरिका भयो। ट्रायल पास भएपछि लाइसेन्स कति दिनमा आउँछ, यो पनि एकदमै सबको चासो हुन्छ। जस्तै तपाईँले वेबसाइटमा गएर पनि हेरेर चेक गर्न सक्नुहुन्छ। मैले भिडियो बनाइसकेको छु। जस्तै मोबाइल एप, नागरिक एपबाट पनि DOTM लाइसेन्स ट्र्याकर भन्ने छ, त्यसमा पनि चेक गर्न सक्नुहुन्छ। लाइसेन्स नम्बर वा एप्लिकेसन नम्बर राखेर पनि ट्र्याकिङ गर्न सकियो। रिट्रायल पुनः परीक्षा सम्बन्धी जानकारी। ट्रायल फेल भएमा के गर्ने? ट्रायल फेल भएमा 15 दिनभित्र पुनः आवेदन दिन मिल्छ। फारम भर्ने प्रक्रिया र शुल्क पनि भयो। परीक्षा केन्द्रमा पुनः मिति र समय लिनुपर्ने। यी कुराहरू तपाईँहरूले जान्नुपर्छ। 1 वर्षभित्र 3 पटकसम्म ट्रायल दिने व्यवस्था रहेको छ। सजिकरण तपाईँहरूको सहजीकरणको लागि र तपाईँहरूलाई एउटा जानकारीको लागि मात्र मैले यो कुरा सेयर गरेको हो। अझ तपाईँहरूले विस्तृतमा यतायत कालमा नै बुझ्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई जानकारीको लागि मात्रै यो भिडियो हो। थ्याङ्क यू फर वाचिङ भिडियो।